कम्पनी अकाउन्टिङमा प्रयोग हुने तीनटा शब्दहरू जुन अति जरुरी छ जान्नुपर्ने छ। इस्यु अफ सेयर्स एट पार, इस्यु अफ सेयर्स एट डिस्काउन्ट, इस्यु अफ सेयर्स एट प्रिमियम। पार, सेयर्स एट पार, सेयर्स एट डिस्काउन्ट, सेयर्स एट प्रिमियम। पार, डिस्काउन्ट, प्रिमियम। पार, डिस्काउन्ट, प्रिमियम। इस्यु एट पार, इस्यु एट डिस्काउन्ट, इस्यु एट प्रिमियम। इस्यु एट प्रिमियम। सबैभन्दा पहिला हामीले लेखौँ इस्यु अफ सेयर्स एट पार। इस्यु अफ सेयर्स एट पार यो भनेको के हो त? when shares are issued at par, they are issued at their face value. They are issued at their face value. That is nominal value. Okay, that is nominal value. फेस भ्यालु जति छ त्यतिमै इस्यु गरेको छ, इस्यु प्राइस। इस्यु अफ सेयर्स एट पार। त्यस्तै गरी यसलाई एउटा एक्जाम्पलबाट पनि बुझाउन कोसिस गर्छु म। एक्जाम्पलमा जस्तै इफ द फेस भ्यालु अफ सेयर face value of a share, एउटा सेयरको फेस भ्यालु 10 रुपैयाँ छ and the company issues it at Rs 10. Okay, so it is issue at par. It is issue at par. यसमा डिस्काउन्टको कुरा पनि हुँदैन, प्रिमियमको कुरा पनि हुँदैन, पार भ्यालुको मात्रै कुरा हुन्छ। यसलाई भनिन्छ इस्यु अफ सेयर्स एट पार। त्यस्तै गरी नम्बर 2 मा हाम्रो हेडिङ के छ? इस्यु अफ सेयर्स एट डिस्काउन्ट। नम्बर 2 इस्यु अफ सेयर्स एट डिस्काउन्ट। इस्यु अफ सेयर्स एट डिस्काउन्ट। कहिलेकाहीँ भेरी सर्टमा पनि तपाईँहरूलाई सोध्ने गर्छ, वाट डु यु मिन बाई इस्यु अफ सेयर्स एट डिस्काउन्ट, अथवा वाट डु यु मिन बाई इस्यु अफ सेयर्स एट पार। यसरी पनि प्रश्न सोध्न सक्छ। इस्यु अफ सेयर्स एट डिस्काउन्ट, इस्यु अफ सेयर्स एट डिस्काउन्ट। अब यसलाई कसरी बुझ्नुपर्छ भन्दा when shares are issued issue of shares at discount। अब यसलाई कसरी बुझ्न सकिन्छ भन्दा when shares are issued below face value, it is called an issue at par. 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 It is called an issue at par.
डिस्काउन्ट इस्यु एट डिस्काउन्ट ठिक छ फेस भ्यालु भन्दा फेस भ्यालु सेयरको फेस भ्यालु जति हुन्छ सेयरको फेस भ्यालु जति हुन्छ हैन सोभन्दा कममा सोभन्दा कममा यदि सेयर इस्यु गर्छ भने त्यसलाई भनिन्छ इस्यु अफ सेयर्स एट डिस्काउन्ट इस्यु अफ सेयर्स एट डिस्काउन्ट फर इक्जाम्पलको रूपमा यदि एउटा सेयरको फेस भ्यालु 10 रुपिस छ ठिक छ कम्पनीले इस्यु गर्ने बेलामा ल हाम्रो कम्पनीको सेयर 8 रुपियाँमा किन्नुस् भनेको छ 2 रुपियाँ कममा दियो यसको अर्थ डिस्काउन्ट कति छ 2 रुपिस पर सेयर प्रत्येक सेयरमा 2 रुपियाँ डिस्काउन्ट ठिक छ प्रत्येक सेयरमा 2 रुपियाँ डिस्काउन्ट देखिएको छ क्यापिटल लस हो डिस्काउन्ट रिप्रेजेन्ट्स क्यापिटल लस टु द कम्पनी डिस्काउन्ट भनेको क्यापिटल लस हुन्छ क्यापिटल लस टु द कम्पनीको लागि त यो क्यापिटल लस हो ओके त्यस्तै गरी अर्को नम्बर 3 इस्यु अफ सेयर्स एट प्रिमियम issue of shares at premium when shares are issued above their face value when shares are issued above their face value it is called an issue at premium कहिलेकाहीँ तपाईहरुलाई प्रश्न आउँछ What do you bid by issue of shares at premium? कहिलेकाहीँ यस्तो प्रश्न पनि सोध्छ What do you bid by issue of shares at premium? ठिक छ What do you bid by issue of shares at premium? Answer is when shares are issued above their face value सेयरको फेस भ्यालु भन्दा बढी प्राइसमा कम्पनीले सेयर इस्यु गरेको छ भने द्याट इज इस्यु अफ सेयर्स एट प्रिमियम यसको अर्थ फेस भ्यालु भन्दा बढीमा सेयर इस्यु गरेको अवस्था फेस भ्यालु भन्दा बढीमा सेयर इस्यु गरेको अवस्था म तपाईहरुलाई एउटा एक्जाम्पलबाट बुझाउँछु है त एउटा एक्जाम्पल हेर्नुस् मानव कम्पनीको सेयरको फेस भ्यालु कति छ 10 रुपिस कम्पनीले सेयर इस्यु गर्दा कम्पनीले सेयर्स डिस्कसन गर्दा इस्यु प्राइस राखेको छ 50 रुपिस ठीक छ प्रिमियम अब यहाँ प्रिमियम हुन्छ 15 - 10 that is 5
5 per share. 5 रुपिस बढी 5 रुपिस बढीमा फेस भ्यालु 10 प्रत्येक सेयरको फेस भ्यालु 10 भए तापनि कम्पनीले 15 प्रति सेयर ओके इच सेयरलाई 15 रुपिसमा इस्यु गरेको छ ओके यस्तोलाई भन्छ इस्यु प्राइस दिस इज इस्यु प्राइस दिस इज फेस भ्यालु अब यो दुईटा बिचको डिफरेन्स आउँछ द्याट इज 5 रुपिस पर सेयर सो दिस इज वाट दिस इज एक्सेस अमाउन्ट दिस इज एक्सेस अमाउन्ट इन इच सेयर प्रत्येक सेयरमा यो एक्स्ट्रा अमाउन्ट देखिन जान्छ यो एक्सेस अमाउन्ट देखिन जान्छ दिस इज एक्सेस अमाउन्ट दिस इज एक्सेस अमाउन्ट यसलाई भन्छ प्रिमियम दिस इज कल्ड सेयर प्रिमियम दिस इज कल्ड सेयर प्रिमियम दिस इज कल्ड सेयर प्रिमियम ठिक छ आजको यस भिडियोमा मैले तपाईहरुलाई इस्यु अफ सेयर्स एट पार इस्यु अफ सेयर्स एट पार इस्यु अफ सेयर्स एट पार पोइन्ट 1 त्यस्तै गरी इस्यु अफ सेयर्स एट डिस्काउन्ट र इस्यु अफ सेयर्स एट प्रिमियमको बारेमा कुरा गरे तपाईले यो भिडियो 2-3 पटकसम्म रिभिजन गर्न सक्नुहुन्छ रिपिट गरेर हेर्नु होला कन्सेप्ट क्लियर हुन जान्छ एक पटकमा हेर्दा बुझ्नु भएन भने पटक पनि हेर्न सक्नुहुन्छ जसले गर्दा तपाईको यो सम्बन्धी कन्सेप्ट क्लियर हुन्छ र यसले तपाईलाई न्युमेरिकल गर्नको लागि हेल्प गर्छ विद्यार्थी भाइ बहिनीहरूले यो सम्बन्धी भिडियो पनि एउटा बनाइदिनु भन्ने रिक्वेस्ट गरेको हुनाले यो भिडियो बनाएको छु के कस्तो लाग्छ यहाँसम्म हेरिदिनु भयो थ्याङ्क यू सो मच भन्न चाहन्छु आजको भिडियो कस्तो लाग्यो तपाईले कमेन्टमा पनि भन्न सक्नुहुन्छ यदि तपाईँ भिडियोमा नयाँ हुनुहुन्छ भने च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला ताकि तपाईहरुले यस्तै भिडियोहरू तपाईलाई हेल्पफुल हुने भिडियोहरू तपाईले इन टाइम हेर्न सक्नुहुन्छ यहाँसम्म हेर्नुभयो थ्याङ्क यू सो मच अर्को भिडियोमा भेटौँ हाम्रो